नमस्कार, विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी कार्यक्रम संकल्पमा हार्दिक स्वागत छ। म कल्पना भण्डारी। साउन महिनाको 28 र 29 गते परेको अविरल वर्षापछि आएको बाढ़ीले मध्यपश्चिमका बाँके, बर्दिया, दाङ र सुर्खेत जिल्ला अत्यधिक प्रभावित भयो। भेरी र बबई नदीमा आएको भीषण बाढ़ी र यसले पुर्याएको क्षतिको लेखाजोखा गर्ने काम अझै जारी छ। बाढ़ीका कारण मध्यपश्चिममा 106 जनाले ज्यान गुमाएका छन्। मृत्यु हुनेमा 56 जना महिला छन्। 125 जना अझै बेपत्ता छन् भने 59 जना घाइते भएका छन्। आजको कार्यक्रम संकल्प मध्यपश्चिमका यी चार जिल्लामा बाढ़ीले पुर्याएको क्षतिमा केन्द्रित छ। सबैभन्दा पहिले सुर्खेतका स्थानीय सहकर्मी देवराज जैशीका साथमा छायाङ्कार अशोक भण्डारीका साथ प्रकाश घिमिरेले तयार पार्नुभएको यो स्थलगत सामग्री प्रस्तुत गर्छौं। संकल्प टिम काठमाडौँबाट सुर्खेततर्फ प्रस्थान गर्दै गर्दा मध्यपश्चिमका नदीको बाढी सुस्ताउँदै थियो। कार्यक्रम संकल्पको कार्यक्रम टिम दुई दिनको यात्रापछि विक्रम सम्वत 2071 साल साउन 30 गते बिहान भेरी नदीमा आएको प्रलयकारी बाढीले पुर्याएको क्षतिको रिपोर्टिङ गर्ने सिलसिलामा यहाँ भेरी नदीको किनारामा आइपुगेको छ र हामी विद्यापुर, बाबियाचौर, तातापानी र घाटगाउँको भेरी नदीको आसपासमा पुगेको क्षतिको अवस्था के छ त्यो सम्बन्धीको सामग्री यो कार्यक्रममा प्रस्तुत गर्नेछौँ। अब हाम्रो रिपोर्टिङको सुरुवात यहाँबाट सुरुवात हुन्छ। हामी बाढी प्रभावित क्षेत्रमा पुग्ने बित्तिकै स्थानीय बासिन्दाहरूले साउन 30 गतेको त्रासदीपूर्ण दुर्घटनाको बेली विस्तार लाउन थाले। टेलिभिजनमा देखेका थियौँ, रेडियोबाट सुनेका थियौँ कि यो ठाउँमा क्षति भयो, बाढीले यो गर्यो भनेका थियौँ। 29 गते त हामी आफै चाहिँ सक्दैन भयौँ, आफ्नो आँखाले देख्न पाइयो र उद्धारको लागि पनि हामी केही समग्रमा पुग्यौँ, तर हेरि नसक्दो यस्तो कहाली लाग्दो चाहिँ आएको देख्दा हामी सारा आज हामीहरूको आत्मबल नै एकदम खस्किसक्यौँ कि हामी यस्तो क्षति नेपालमा मात्रै नभएर कुनै पनि देशमा, कुनै राष्ट्रमा नहोस् भन्ने प्रति हामी नेपाली दाजुभाइ जति त्यो घटनाभित्र परेका छौँ हामी यसरी अरूलाई पनि सान्त्वना दिन सक्छौँ। विद्यापुर गाउँ विकास समिति वडा नम्बर 1 यी स्थानीय बासिन्दाको यो भनाइपछि अब हामी बाबियाचौर गाउँ विकास समिति वडा नम्बर 1 तिखाकुनातर्फ प्रस्थान गर्दैछौँ र सबैभन्दा पहिले यो भेरी नदीमा भएको झोलुङ्गे पुलको स्थानमा हामी पुग्दैछौँ। घर बस्तीहरू कसरी बगे, कसरी विनाश भयो भन्ने कुराको प्रमाण हुन् यो नदी किनारमा भएको विनाशकारी दृश्यहरू। नदीको आसपासमा रहेका वन जङ्गल पनि सखाप भएका छन्। तपाईँ हामीले देखिरहेको यो दृश्य पहिला यस्तै हरियाली वन जङ्गल थियो, तर अहिले यहाँ कसैले अनुमान गर्न सक्दैन कि यो ठाउँमा पहिला जङ्गल थियो भनेर। यो भीमकाय बाढीले यस आसपासको क्षेत्रमा पुर्याएको धनजनको क्षतिको बारेमा तपाईँ हामीले सुनेकै कुरा हो। अब हामी केही दृश्यहरू देखाउँछौँ जुन दृश्यमा मानिसहरू
कसरी मरे, कसरी बगे, त्यहाँको अवस्था कस्तो थियो भन्ने कुरा जसलाई शब्दमा वर्णन गर्न सकिन्न, दृश्यमा आफै बुझ्ने र अर्थ्याउने प्रयास गरौँ। तातापानी गाउँ विकास समिति सबैभन्दा बढी क्षति भएको क्षेत्र हो, जहाँ पुग्न निकै कठिन छ किनभने पुल बगेका छन्, त्यसैले राहत पुर्याउन पनि कठिन छ। हामीले देखेका यी दृश्यहरू, त्यो ठाउँमा अधिकांश मानिसहरू बसाइसराई गरेका मानिसहरूका बस्ती हुने ठाउँहरू, जो अछाम दैलेख लगायतका ठाउँबाट आजभन्दा झन्डै 50 वर्ष अगाडि बस्ती सरेका थिए, र प्राय यो ठाउँका यी जुन घरहरू देख्छौँ, यी घरले स्पष्ट सङ्केत गर्छ यी एउटा विपन्न परिवारले आफ्नो बासलाई जेनतेन टार्नका लागि बनाएका घर हुन् भनेर सहजै अनुमान गर्न सक्छौँ। जुन घरहरू काठका बनाइएका घरहरू चाहिँ बचेका देखिन्छन्, यद्यपि बस्न मिल्ने अवस्था छैन, तर ढुङ्गाले बनाइएका घरहरूको कुनै अवशेष पनि यहाँ बाँकी छैन। अनि यी घरहरू बगेपछि, घरसँगै मानिसहरू बगेपछि, मर्ने त मरे, बाँच्नेको पनि बिचल्ली छ। भेरी नदीका पुलहरू समेत बगाएको कारणले गर्दा शिविरमा बसिरहेका विस्थापितहरू समक्ष गाँस बाँसका सामग्रीहरू पुर्याउन पनि कठिनाई भएको छ। त्यही कठिनाइले गर्दा केही मात्रामा पुगेका गाँस बाँसको व्यवस्थापनका कार्य पनि निकै जटिल र कठिन बनिरहेका छन्। यस्तो गर्ने हो भनेपछि हामी बरु यो पालसाल कोमा बुझाएर हुने हो, त्यो बुझाएर हामीहरू जाने हुँ। आफ्नो व्यवस्थापन त गर्नु पर्यो, यहाँ कसरी व्यवस्थापन गर्ने? हामी त्यसको लागि बैठक बसाल्नका लागि, यो व्यवस्थापन समिति गठन गर्नका लागि आएका हौँ। फेरि हामीलाई छुट्टै भत्ता दिएर कुनै किसिम गरिरहेको छैन, तपाईँहरूको सहयोगको लागि हो, हामी पनि विस्थापित छौँ। यी बगेका र मृत्यु भएका मानिसको विवरण भनिरहँदा र देखाइरहँदा केही एक दुईजना यस्ता व्यक्तिहरू पनि छन् जो निकै पौठेजोरी खेलेर, भेरी नदीको भेलसँग पौठेजोरी खेलेर बाँच्न सफल भएका छन्। तिनीहरूका कथा व्यथा पनि दर्दनाक र कारुणिक छन्। त्यस्तै मध्येका एक हुन् तातापानी गाउँ विकास समिति वडा नम्बर 7 कर्ण बिक। कतिपय यस्ता कारुणिक कथाहरू छन् जसले आफ्ना परिवारका सदस्यहरूलाई गुमाउनु पर्यो र अपेक्षा पनि गर्न सकिन्न, कल्पना पनि गर्न सकिन्न, त्यस्तो अवस्थाले आफ्नो ज्यान जोगाएका व्यक्तिहरू पनि छन्। त्यस्तै मध्येका एकजना व्यक्ति भेटेका छौँ हामीले, कर्णबहादुर बिक, जो आफ्नो ससुराली जानुभएको थियो र त्यहाँबाट अरू श्रीमतीसहित 8 बाढीले बगायो, उहाँ चाहिँ आफू बाँच्न सफल हुनुभयो, उहाँसँग हामी कुराकानी गर्छौँ। कडनजी, त्यो तपाईँ जुन वडा नम्बर 6 जानुभएको थियो, तपाईँ त 7 वडाको होइन, तातापानी गाउँ विकास समितिको, कसरी तपाईँ बाँच्न सफल हुनुभयो? म सर अब रातिको समयमा हामी चाहिँ राति सुतिरहेको थियौँ,
सुतिरहेको अवस्थामा हामीलाई यो नदी बढेको थाहा भएन। नदी एक्कासीमा यहाँबाट ठुलो बढेर गयो अनि चाहिँ नदीको यहाँसम्म भागमा आउँदाखेरि हामी चाहिँ तर्न कोसिस गऱ्यौँ, हामीले तर्न सकेनौँ। सबै परिवारलाई बचाउन सकेनौँ अनि घरको माथिल्लो भागमा गयौँ, भेरी बढिहाल्यो। अनि त्यहाँभन्दा पनि अलि माथिल्लो माथि अथारा गइसकेपछि पाखामा जाँदाखेरि भेरीले अनि घर डुबाइहाल्यो। डुबाखेरि हामी त्यहाँभित्र सबै 17 परिवार थियौँ, 3 घरका त्यही एउटै घरमा एउटै घरमा बसियो। बस्दाखेरि त्यहाँबाट फेरि राति सबै त्यहाँ डुबिहाल्यौँ। डुब्दाखेरि अचानक म चाहिँ त्यहाँबाट 3 पानी खाएँ घरभित्रै, बाहिर उत्रिन खोज्छु, घरले डुबाइहाल्यो, अरू सबै त्यहीँनिर मरिहाल्यो लगभग। त्यहाँबाट कसले चिच्याउनै पाएनन्। मैले अचानक कसरी त्यहाँबाट तल छिरेर बाहिर निस्केँ, फेरि पानी खाएँ। त्यहाँबाट अब रातिको 3 समय थियो अनि त्यतिखेर बाउँते हान्दै अनि चाहिँ रुख जता जता रुख छन् त्यतातिर बाउँते हान्ने अनि रुखमा चढ्ने अनि खाएको पानी निकाल्ने, त्यो रुखमा 10-15 बस्ने, अझ फेरि त्यो रुख ढल्ने सर। त्यसरी अर्को रुख गर्दा गर्दै 3 रुख ढलेर अनि एउटा तपाईँ चढेका 3 रुख ढले, घर पनि ढल्यो, त्यसपछि रुखमा जानु, पहिलो घरमा डुबे अनि 3 रुख पनि ढले सर। अनि एउटा चाहिँ एउटा छानो थियो त्यहाँभन्दा तल केही, अनि त्यो रुखको त्यो छानाको माथि पाखाको गएँ, त्यो पनि डुबिहाल्यो। लास्ट एउटा पिपलको रुख थियो अनि त्यो रुखमा जाँदाखेरि अचानक बचियो, त्यो रुखले बचायो सर। घर यही हो, यहाँ जुन नाम निशाना, घरको नाम निशाना पनि देख्न सकिन्न। कर्ण यहाँबाट बगे, यहाँबाट बगेपछि करिब 500 जति तल पर्ने यो पिपलको रुख छ, यो पिपलको रुखमा गएर उनी बसे र पिपलको रुखमा पनि बस्दा बस्दा कोही उद्धार गर्न आउन नसकेपछि डुङ्गा ल्याउन पनि सकिएन र उनी आत्महत्या गर्ने सोचाइमा पुगेका थिए र केही मानिसहरूले बचाउँछौँ भन्ने कुराको सङ्केत पाएपछि उनी फेरि यही पिपलको रुखमा बसे र उनी यहाँबाट हाम फालेर यो ठाउँमा आएर उनलाई उद्धार गरिएको थियो। तपाईँ त्यहाँ बस्नुभयो, पिपलको रुखमा बस्नु, हजुर, तपाईँलाई कहीँ चोटपटक केही लाग्यो? नाइन, अब मुढाहरू त ठोकियो होइन, अब बग्दाखेरि अनि मुढाहरू ठोकियो, त्यस्तो चाहिँ देखिने चोटपटक लागेन, अरू शरीरमा हुनसक्छ त्यस्तो। अहिलेसम्म कतिको आत्तिनु भयो त्यो? आत्तिनु त धेरै आत्तिएँ सर, मलाई चाहिँ बाँच्नको कुनै उयो थिएन। अनि बिहान 6 पनि त्यो रुखमा चढ्दाखेरि बाँच्ने कुनै उही पाएन मैले। अनि त्यहाँबाट फेरि म चाहिँ आत्महत्या गर्न खोजेको थिएँ। बिहान पनि अब बाँचियो बाँचियो अब हुँदैन भन्ने हिसाबबाट रुख केही ढल्ने अवस्था भइसकेको थियो, ठुल्ठुला पेडहरू त्यहाँ ठोकिन लागे। आत्मा सानै थियो सर रुख पनि, अनि त्यहाँबाट त्यो रुखबाट आत्महत्या गरेर लाग्छ। एकजनाले नफङ्गाल ल तँलाई बचाउँछु भन्ने कुरा गरेँ अनि त्यहाँबाट नाउ लगेर माथि नाउ राखेँ। त्यहाँबाट तिनीहरू टापु टापु भएर अनि म यो रुख यता यो म रुखमा भएको ठाउँभन्दा तल गएर तिनीहरू लागेँ। मैले त्यहाँबाट हाम फालेर बाउँ त्यहाँनिर त्यहाँ टापुमा आएँ, बगेको बाढीमा हाम फाल्नु भयो, त्यहाँबाट हाम फालेर एउटा टापु थियो त्यो टापुमा लाग्यो अनि उताबाट आइयो। गरिबी र विपन्नता भएकाहरूमाथि प्रकोपको प्रहार अझ चोटिलो हुँदो रहेछ भन्ने कुराको उदाहरण यो भेरी नदीको आसपासमा पुगेको क्षतिले देखाउँछ। किनभने यहाँ कतिपय मानिसहरू आफ्नो धन माल बचाउन खोज्दा ज्यान गुमाएका छन्। नदीको छेउमा भएकाले पौडी खेल्ने सिप धेरैसँग हुनु स्वाभाविक हो, तर त्यो विनाशकारी भेलका सामु भेरीमा सिकेको पौडीको सिपले पनि जीवनदान दिन भने सकेन धेरैलाई। तर कतिपयलाई यहाँका राजी समुदायका युवाहरूले ज्यानको बाजी लगाएर डुङ्गाबाट उद्धार गरेका छन्। कतिजनाको उद्धार गर्नुभयो तपाईँहरूले? हामीले 10-12 सर उद्धार, बिहान पनि तपाईँहरू गएर उद्धार गर्नुभयो सर। त्यत्रो ठुलो बाढीमा नाउ लिएर जाँदाखेरि डर लागेन? डर त लागेको थियो सर, तर तिनलाई पनि बचाउन सफल हुन्छ कि भन्ने आशा भयो सर। अहिले नदी छेउको बस्ती मरुभूमिकरण भएको छ। मरेका चौपायाका कारण महामारी फैलन सक्ने खतरा पनि त्यत्तिकै छ। खानेपानीको समस्या छ। महिला र बाल बालिकाको अवस्था अझ नाजुक छ। विद्यालयहरू सञ्चालन हुन नसक्दा विद्यार्थीहरूको पढाइ अन्यलमा छ।
यो अस्त व्यस्त बनेको मानव जीवनलाई कसरी सामान्य अवस्थामा ल्याउने होला भन्ने सवालमा काल्पनिक विचार धेरैका छन्, तर ठोस योजना कसैसँग छैन। तत्काल चाहिँ गर्नुपर्ने बजारमा छ यो वीरेन्द्रनगरमा। अब ती सबै विद्यालयहरूमा बसेका छन्। विद्यालयमा बस्दाखेरि प्रशासनले गएको छ, अहिले पढाइ त कति 17,000 विद्यार्थीहरू पढाइ अस्त व्यस्त भएको छ। त्यसकारण हामीले अस्ति के भन्यौँ भन्दाखेरि प्रशासनमा गएर अब यो चाहिँ राखेका यी 3-4 यी चाहिँ सरकारी छन्, तिनमा पुनर्स्थापन गर्ने, एक एक दुर हुन्छ तिनीहरूलाई कटेर बनाएर बस्न दिने, त्यसपछि 2-3 महिना त्यसपछि राज्यले व्यवस्था गर्ने। होइन यो फेरि उनीहरूलाई त्यो खोलामा छोडिदिने भने भोलि त्यस्तै आउँछ। त्यसकारण हामीले के भनेको छौँ भन्दाखेरि अहिले स्थापना गर्नको लागि जहाँ जहाँ जुन ठाउँमा छ गाविसको त्यस ठाउँमा स्थापना गर्ने, शिविर खडा गर्ने, पछि राज्यले त्यसलाई राम्रोसँग सोच्ने, नसोचेसम्म हुँदैन। विपदको समयमा काम गर्दा शोकलाई शक्तिमा बदल्नु पर्छ भन्ने आँटका साथ काम गर्ने जुझारु युवाहरू पनि छन् यहाँ। उनीहरू यो विपदबाट पाठ सिक्दै भविष्यमा सुरक्षित बस्तीका लागि काम गर्नुपर्छ र अन्य बस्ती र मानव जीवनलाई यस्ता विपदबाट बचाउनुपर्छ भन्ने किसिमले त्यो सन्देशका साथ काम गरिरहेका छन् र गर्नुपर्छ भन्ने सन्देश पनि बाँडिरहेका छन्। त्यस्ता युवाहरू पनि भेटिन्छन् यहाँ। यो सुर्खेत जिल्लाको तातापानी गाविस र घाटगाउँ गाविस र विद्यापुरको केही क्षेत्रलाई पूर्ण रूपले माइग्रेट अथवा बस्ती स्थानान्तरण गर्नुपर्छ। यो विपत्तिले गर्दा त्यसमा विपत्ति परेका जो महानुभावहरू हुन्छ बाबेचुर गाविसको देखि लिएर सम्पूर्ण गाविसका, उहाँहरूको विपत्तिले त्यही ठाउँमा स्थापित गर्दा उहाँहरूलाई त्यो मन शान्ति कहिले मिल्दैन। आमा गुमाउनु भएको छ, बुवा गुमाउनु भएको छ, कसैले श्रीमान गुमाउनु भएको छ, श्रीमान श्रीमती गुमाउनु भएको छ। यसले गर्दा प्राकृतिक विपत्तिले उहाँहरूको आत्मालाई सधैँ झस्काइराख्ने र त्यो गाविसका छिमेकी ओडामा बस्ने व्यक्तित्वहरूले पनि यस्तो यति सालमा यस्तो भएको भनेर उहाँहरू सधैँ त्रसित भइरहनु पर्ने स्थिति भएकोले मैले मेरो व्यक्तिगत रूपले भन्दा र अब यसलाई साङ्गठनिक रूपमा मैले त्यसरी चर्चा चलाएको त छैन, तर व्यक्तिगत रूपले भन्दा जसरी गुजरातमा नरेन्द्र मोदीले भूकम्प गएर त्यहाँका भूकम्प पीडितहरूलाई जसरी माइग्रेटको एउटा योजनाका साथ उहाँले ल्याएर त्यहाँका बस्तीहरूलाई जुन शान्तिको चाहिँ अनुभूति गराउनु भयो, त्यस्तै गरी नेपालमा पनि यो अहिले जुन मध्यपश्चिममा भएको विपत्ति छ त्यो विपत्तिलाई व्यवस्थापन गर्न बस्ती विकास गर्न जरुरी छ। र सबभन्दा ठुलो कुरो बस्ती विकास गरेर उहाँहरूलाई त्यसमा सेटलमेन्ट गरिसकेपछि र उहाँहरूलाई बाँच्नको निम्ति उहाँहरूलाई के त भन्दाखेरि जागिरमा चाहिँ अवसर दिने र उहाँहरूको क्षमता योग्यताअनुसार जागिरमा अवसर दिने र उहाँहरूको व्यक्तिगत सिप जसले जहाँ गएर जतिखेर पनि बाँच्न सकिने बस्न सकिने त्यसलाई बेचेर अथवा मार्केटमा भजाएर आफ्नो जीविकोपार्जन गर्न सक्ने एउटा ठुलै चाहिँ फ्रेमवर्क राज्यले ल्याउनुपर्छ। सुर्खेत सदरमुकाम वीरेन्द्रनगर आसपासका क्षेत्रमा साउन अन्तिम साता इतिहासमै सबैभन्दा बढी 423 मिलिमिटर वर्षा मापन गरिएको थियो। बदिया र बाँके सुर्खेतको तल्लो तटीय क्षेत्रमा पर्ने र बबई नदी सुर्खेत हुँदै बग्ने भएका कारण यसले बर्दियामा निकै ठूलो क्षति पुर्याएको छ। बाढीले बाँकेमा पारेको विनाश पनि कम छैन, स्थानीय बासिन्दाहरूको उठीवास भएको छ। अरबौंका पूर्वाधार भत्किएका छन्, अरबौं रुपियाँ बराबरको बाली नष्ट भएको छ, सयौं बिघा खेतीयोग्य जमिन बालुवामा परिणत भएको छ। यस्तै विषयवस्तुलाई समेटेर स्थानीय सहकर्मी कृष्ण अधिकारीको सहयोगमा तयार पारिएको यो अर्को सामग्री। गत साउन महिनाको अन्तिम सातामा परेको भारी वर्षापछि राप्ती र बबईमा आएको बाढीले निम्ति आएको विपत्ति हो यो। बाढीले मध्यपश्चिमका बाँके, बर्दिया, सुर्खेत, सल्यान लगायतका जिल्लाहरूमा 106 जनाको मृत्यु भएको छ भने करोडौंको धनमाल नष्ट गरेको छ। विस्थापितहरू सड़कको किनारा, विद्यालय र सामुदायिक भवनहरूमा आश्रय लिइरहेका छन्। बाढीले विशेषतः गर्भवती, सुत्केरी महिला, बालबालिका र वृद्धवृद्धहरूलाई थप समस्यामा पारेको छ।
बाढीले बाँके जिल्लामा रहेको राष्ट्रिय गौरवको सिंचाइ आयोजना सिक्टा सिंचाइ आयोजनाको मूल नहर कलभर्ट र पुल लगायतका संरचनाहरूमा समेत क्षति पुगेको छ। यसले गर्दा आयोजनामा झण्डै 20 करोड रुपैयाँ बराबरको क्षति भएको सिक्टा सिंचाइ आयोजनाले जनाएको छ। हाम्रो निर्माण सम्पन्न भयो करिब करिब 20 किलोमिटर सेक्टरको नहर सेक्टरमा ठाउँ ठाउँमा अत्यधिक वर्षाको कारणले गर्दाखेरि करिब 15 ठाउँ जतिमा हाम्रो नहर चाहिँ ब्रिज भएको छ। अब कुनै कुनै ठाउँहरूमा चाहिँ गाउँको आवाज जावत गर्नका लागि हामीले निर्माण गरेका पुलहरू भन्छौँ भिआरबी भिलेज रोड ब्रिज तिनीहरू पनि क्षति पुर्याएको छ। अनि एक ठाउँमा हाम्रो चाहिँ त्यो ब्यारेल 600 मिटर करिब चाहिँ डिप कटिङमा भएको ब्यारेल छ त्यसमा पनि क्षति पुर्याएको छ। हामीले मोटामोटी लेखाजोखा गर्दाखेरि अब त्यो निर्माण गरेको बेलाको करिब क्षति चाहिँ 15 करोड जति छ। यसलाई पुनर्निर्माण गर्नको लागि करिब करिब 20 करोड जति लाग्ने हामीले अनुमान गरेका छौँ। पूर्व पश्चिम राजमार्गको शमशेरगञ्ज नजिकै राजमार्गमा रहेको कलभर्ट भत्कदा आवागमनमा समस्या आएको छ। यातायात सेवा अवरुद्ध हुँदा हजारौँ यात्रीहरूले शास्ति बेहोर्नु परेको छ। पुल भत्किएपछि मानिसहरूलाई ओहोर दोहोर गर्नका लागि काठे पुलको निर्माण गरिएको छ। यो गाउँमा बाढी पसेपछिका दृश्यहरू हुन्। बाढीले पुरै गाउँ जलमग्न भएपछि राहतका लागि गएको नेपाली सेनाको हेलिकप्टर ल्यान्ड हुन नसक्दा उद्धार र राहतमा समस्या आएको थियो। भुइँमा हेलिकप्टर ल्यान्ड गर्न नसकेपछि आकाशबाटै स्थानीयहरूलाई अत्यावश्यक सामग्रीहरू वितरण गरिएको थियो। आकाशबाट झारिएको राहत सामग्री लिनका लागि प्रभावित क्षेत्रका बासिन्दाहरू तछाड मछाड गर्दै सामग्री झारिएको स्थानमा पुगेका थिए। अहिले अवस्था केही सामान्य बनेको छ। राहत र पुनस्थापना कार्य पहिला जति कठिन छैन, तर सरकारले आफूहरूको राहत र पुनर्वासमा चासो नदिएको प्रभावितहरूको गुनासो छ। प्रभावितहरूलाई राहत र पुनर्वासका लागि सरकार र अन्य सरकारवाला निकायले थप ध्यान दिन जरुरी छ। मध्यपश्चिमको भेरी र बबई नदीको बाढी त्यहाँका जनताका लागि नियति जस्तै बनिसकेको छ। मृत्यु र घाइतेको संख्या तथ्याङ्कमा प्रत्येक वर्ष बढ़िरहेको छ। आर्थिक क्षतिको लेखाजोखा गरिसाध्यै छैन। यो बाढीले 2065 सालको कोशी बाढीले पुर्याएको क्षतिको स्मरण गराएको छ। यस्ता विपत्तिबारे समयमै लेखाजोखा गरेर त्यस अनुसारको तयारी नगर्ने हो भने देशको विकासमा प्रतिकूल प्रभाव पर्ने निश्चित छ। एउटा विपदबाट पाठ सिक्ने र तयारी नगर्ने प्रवृत्तिले प्रत्येक वर्ष नोक्सानीको विवरण आकाशिएको छ। यस्ता बाढीजन्य विपदको खतरा रहेको स्थानमा बस्ती बसाउने कार्य तत्काल रोकिनुपर्छ। व्यवस्थित र जोखिम मुक्त स्थानमा बस्ती बसाउने, नदी तटीय क्षेत्रका बासिन्दालाई स्थानान्तरण गर्नेदेखि विपद पूर्व तयारी गर्न आवश्यक छ। हस्त, आजलाई कार्यक्रम संकल्प यति नै। हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै रहनुहोला। अर्को साता पुनः उपस्थित हुनेछौ। आजलाई बिदा दिनुहोस्। नमस्ते। Thank you.